सो यहाँबाट हेर्नुस् 2 into 22/7 into r इज इक्वल टु कति भयो 44 भयो r भनेको कति आउँछ 44 into 7 डिवाइडेड बाइ 2 into 22 again आयो त 22 2 जा 44 2 र 2 क्यान्सल रेडियस कति आयो 7 सेन्टिमिटर आयो रेडियस 7 सेन्टिमिटर आयो के सोधेको छ एरिया अफ द स्फियर यो स्फियरको एरिया सोधेको छ है फेरि सर्कलको एरिया हैन नि स्फियरको एरिया स्फियरको एरिया भनेको के हो स्फियरको चाहे त्यो सर्फेस एरिया भन्न सक्छ कर्व सर्फेस एरिया भन्न सक्छ टोटल सर्फेस एरिया भन्न सक्छ सबै एउटै हो स्फियरमा सबै एउटै हुन्छ हेमिस्फियरमा हुँदैन कोनमा हुँदैन सिलिन्डरमा हुँदैन तर स्फियरमा सबै एउटै एरिया भन्नु भने एउटै एरिया हो त्यसको फर्मुला हो 4πr². सो 4 into 22/7 into 7 को स्क्वायर एउटा 7 अर्को 7 काटियो कति आयो 44 into 7 भनेको 616 आयो 44 into 7 4 into 22 into 7 616 कति आयो 616 अप्सन नम्बर बी ठीक छ ल अर्कोमा जाउँ है नेक्स्ट क्वेशन ए सकिसकेछ ल यो सेटको त हामीले सबै क्वेशन डाङडुङ लाएर सकिसकेछौँ अब फेरि अर्को सेट लिएर आउँछु म नि किन दिनुहुन्छ 301 बाट नेक्स्ट सेट नम्बर 31 हामी सुरु गरौँला अब आजको लागि म यति नै गर्छु तर जानु भन्दा अगाडि तपाईले ध्यान दिएर कुरा सुन्नुस् तपाईहरु एसी दिएर बस्नु भएको छ अब इन्ट्रान्सको तयारी गर्न खोज्दै हुनुहुन्छ कसैले साइन्सको कसैले म्यानेजमेन्टको कसैले CTEVT को कसैले डिप्लोमा लेभलको कसैले HA को कसैले एग्रिकल्चरको कसैले फरेस्ट्रीको र तपाईलाई सोध्ने भनेको खासमा के हो भने नि साइन्स म्याथमेटिक्स र इंग्लिशबाट सोध्छ अब म्यानेजमेन्टलाई साइन्सबाट सोध्दैन हो कि हैन तर म्याथमेटिक्स त सबैलाई सोध्छ CTEVT लाई पनि सोधो यो म्यानेजमेन्टलाई पनि सोधो साइन्सलाई पनि सोधो त्यही भएर एकदम जरुरी छ त्यसकारणले यस्ता क्वेशन्सहरु अहिले तपाईलाई राम्रो राम्रो कलेजमा यस्ता क्वेशनहरु सोध्छ का त्यही भएर हामीले इन्ट्रान्सको ब्रिज कोर्सको तयारी गर्नुपर्छ ए बाबा क्वेशन यति गाह्रो हुन्छ कि पास हुन गाह्रो हुन्छ पास हुनु भयो भने पनि नाम निकाल्न गाह्रो हुन्छ नामै निकाल्नु भयो भने पनि स्कलरशिपमा नाम निकाल्न झनै गाह्रो हुन्छ त्यही भएर त पढ्नुपर्छ ब्रिज कोर्स हो कि भन्नु त ल अब ब्रिज कोर्स जोइन त गर्ने कहाँ गर्ने धन्दा हामीले गरेर आएछौँ हो नि त जोइन गर्नु पर्यो ल हेर्नुस् हामीसँग जोइन गर्नको लागि चाहिँ तपाईहरुले यो नम्बर कन्ठ बार्नुस् 9849595895 हो यो नम्बरको भाइबर अथवा व्हाट्सएपमा लेखि पनि दिन्छु ल यो नम्बरको भाइबर अथवा व्हाट्सएपमा चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि मेसेज गर्नु पर्यो सर म साइन्सको ब्रिज कोर्स क्लास जोइन गर्न चाहन्छु कसरी जोइन गर्ने होला सर फी कति छ रुटिन के हो कति बजेदेखि क्लास हुन्छ के सुविधा पाउँछौ हामीले तपाईसँग क्लास लिएर यस्तो तपाईले यो नम्बरमा मेसेज गरेर सोध्न सक्नुहुन्छ है छिटो सोधिहाल्नुस् छिटो यो नम्बरको भाइबर अथवा व्हाट्सएपमा मेसेज गरिहाल्नु होला कल अथवा नगर्नु के किनकि कल गरेर सर भ्याउनुहुन्न नि त अब सर पनि बिजी म्यान हो नि त हैन धेरै काम हुन्छ मेसेज गर्नु म चाहिँ पक्का रिप्लाई गर्नुहुन्छ ढिलो चाँडो है सो मेसेज गर्नु होला र क्लासको बारेमा जति सक्नुहुन्छ त्यति बुझ्नु होला बाहिरको भन्दा हाम्रो लगभग 60-70% कम फीमा हामीले क्लास गरिरहेका छौं र तपाईहरुले हामीसँग क्लास लिनु भयो भने क्लास मात्रै पढ्न पाउनुहुन्न का नोट पनि पाउनुहुन्छ रेकर्डेड भिडियो पनि पाउनुहुन्छ प्र्याक्टिस गर्नको लागि 1000 भन्दा पनि धेरै क्वेशन पाउनुहुन्छ हरेक टपिकको पुराना हामीले बनाएका 1000 भन्दा पनि धेरै भिडियोहरु तपाईले पाउनुहुन्छ विकली हामी टेस्ट लिन्छौं हरेक हप्ता शनिबार इभ्यालुएसन गर्नको लागि तपाईहरुको इभ्यालुएसन गर्नको लागि कति इम्प्रुभमेन्ट भयो भनेर यस्ता विभिन्न सुविधाहरु तपाईले पाउनुहुन्छ सो छिटो भन्दा छिटो सम्पर्क गरिहाल्नु होला है त ल आजको लागि म यति नै गर्छु अब फेरि अर्को नेक्स्ट क्लासमा म आउँछु है धन्यवाद।